मर्यादा पुरुषोत्तम भगवान श्री राम को, देवघाट धाम को। परमात्मा को अनुग्रहले हरिहर क्षेत्रमा बसेर भगवान श्रीरामका गुणानुवाद गर्नको लागि हामीहरू अध्यात्म रामायणलाई लिएर अगाडि बढिरहेका छौं। अध्यात्म रामायण परमात्माको दुवै रूपको विस्तृत व्याख्या गर्नको लागि सफल ग्रन्थ हो। तसर्थ परमात्माको लीलाको आनन्द लिनको लागि पनि अध्यात्म रामायणको आश्रय लिइन्छ भने परमात्माको वास्तविक स्वरूप जान्नको लागि पनि हामीहरू अध्यात्म रामायणलाई नै आश्रय गर्ने गर्दछौं। यो हामी सबैको मानसिकतालाई देखेर उपनिषदको क्रमलाई थाती राखेर हामीहरू तैत्तिरीय उपनिषद सकिसकेका थियौं। अब ऐत्तिरीय उपनिषद सुरु गर्नुपर्ने थियो। बीचमा हामी रामगीतातिर प्रवेश गरेका थियौं। त्यो रामगीतालाई पनि थाती राखेर हामीहरू अध्यात्म रामायणको चिन्तन गरिरहेका छौं। बिस्तारी बिस्तारी रामगीताका लागि हामी योग्य पात्र बन्ने छौं र रामगीतालाई श्रवण गरेर चिन्तन गरेर मनन गरेर यो जीवनलाई सार्थक बनाउने छौं। यस्तो अभिप्राय हामी सबैलाई लागिरहेको छ। तसर्थ दत्तचित्त भएर सावधान भएर शिष्ट र भव्य सभ्य भएर हजुरहरू अध्यात्म रामायणको लागि जोडिराख्नु भएको छ। मलाई पनि भगवती माता सीताको जति कृपा छ, भगवान श्रीरामको जति कृपा छ, गुरु महाराजको राष्ट्रसन्त स्वामी परमानन्द सरस्वतीजी महाराजको सान्निध्यबाट जो आदेश भएको छ, जो कृपा भएको छ, त्यो कृपा पूर्वक जति यथामति जस्तो मैले जानेको छु हजुरहरूलाई अध्यात्म रामायणका ती मार्मिक प्रसङ्गलाई भन्दा पनि आध्यात्मिक प्रसङ्गलाई, भावुक प्रसङ्गलाई भन्दा पनि आध्यात्मिक प्रसङ्गलाई, ती चरित्रलाई भन्दा पनि चरित्रमा दिन खोजेको सन्देशलाई हजुरहरू माझ पस्कनको लागि समुपस्थित छु। आउनुहोस्, अब हामी सबै अध्यात्म रामायणतिर आफूलाई लिएर जाउँ। अध्यात्म रामायणमा हामीले बालकाण्ड समापन गरेर अयोध्याकाण्डतिर प्रवेश गरेका छौँ। भगवान श्रीरामका बाल लीला समापन गरेर अयोध्यामा भगवान श्रीरामले कस्तो व्यवहार गर्नुभयो भनेर भगवानको व्यवहार जान्नको लागि अयोध्याकाण्डमा प्रवेश गरिरहेका छौँ। फेरि अरण्यकाण्डमा गयौँ भने भगवानको शूरवीरता देख्छौँ। कतिको बलियो हुनुहुन्थ्यो र भगवान राम भन्ने हामी अरण्यकाण्ड आदिमा, युद्धकाण्ड आदिमा जान्नेछौँ। भने यहाँ हामीले भगवान रामको घरमा रहँदा व्यवहार कस्तो थियो, आमा बुवासित कसरी व्यवहार गर्नुहुन्थ्यो, कस्तो हृदय थियो भगवान श्रीरामको, त्यसको चिन्तन गर्नको लागि यो अयोध्याकाण्ड चलिरहेको छ। यसमा हामी जुटी पनि रहेका छौँ। धेरै वर्षसम्म 60,000 वर्षसम्म शासन गरेका दशरथलाई एक दिन एकान्तमा बस्ने इच्छा भयो। कस्तो मिठो प्रसङ्ग छ है। कति वर्षसम्म शासन गरेका? एक दिन एकान्तमा बस्ने इच्छा भयो अरे। दासदासी थिए मुकुट लगाइदिने, तर उहाँलाई एक दिन किन हो किन आफै लगाउन मन लाग्यो। दासदासीले ठिक लगाइदिन्थे, आफैले लगाएको ठिक भयो कि भएन भनेर यसो दर्पणतिर जानुभएको थियो। मुकुट अलिकति बाङ्गो जस्तो लाग्यो क्या, यतातिर कोल्टेको जस्तो लाग्यो। त्यो कोल्टेको मुकुटलाई यस्तो सिधा गर्छु भनेर यतातिर ल्याउनु भएको थियो। फुलेको कपाल देखियो। के देखियो भन्नुहोस् त? फुलेको कपाल देखियो। फुलेको कपाललाई देखेर उहाँले सन्देश प्राप्त गर्नुभयो। हेर्न, सन्देश कहीँबाट पनि लिन सकिँदो रहेछ। दशरथजीले सन्देश कहाँबाट लिनुभयो? फुलेको कपालबाट लिनुभयो। त्यही भएर भगवान शङ्कराचार्य पनि यो फुलेको कपालको चिन्तन गर्दै भन्नुहुन्छ क्या, कृतान्तस्य दूती जरा कर्ण मूले समागत्य लोका शृणोद्धम शृणोद्धम पर स्त्री परद्रव्य हिंसा
त्यजध्वम भजध्वम रमानाथ पादारविन्दम। यसरी भगवान् शङ्कराचार्य भन्नुहुन्छ यो फुलेको कपाल भन्नेको त यमराजको दूत हो अरे। यमराजले पत्र पठाएको अरे क्या, बुझ्नुभयो? कसरी पठाउँ? यमराजले पत्र सेतो बनाएर पठाउँछ अरे। एउटा महात्माले यसै विषयमा प्रवचन गरिराख्नु भएको थियो, मैले सानामा सुनेको थिएँ। उहाँले भन्नुहुन्थ्यो यो प्रसङ्गमा कोही रिसायो भने सेतो पत्र पठाउँछ अरे, केही पनि नलेखिकन पठाउँछ अरे क्या। अब पत्र त पठाउनु पर्ने भयो होइन। उहाँले कहानी बताउनुहुन्थ्यो, इलाहाबादमा कुनै स्कुलमा पढ्दै रहेछन् उनका साथी, उनले आफ्नी पत्नीलाई अथवा पत्नी रिसाएकी थिइन्, त्यो रिसाइन आउँदै आउनु भएन भने एकचोटि पत्र पठाइछन्। पत्र खोलेर हेर्दा त सेतो पान्ना मात्रै छ, अरू केही छैन। अनि उनले बुझे मेरी श्रीमती रिसाएकी छन् भनेर, हो, किनकि केही बोल्छिन् नि। पत्र त आएको छ, भित्र खाम खोलेर हेर्दा के देखियो? सेतो पान्ना मात्रै देखियो, अरू केही देखिएन भनेपछि अनि उनी दुकुर्दै गएका थिए। त्यस्तै प्रकारले यमराज हामीसित रिसाएर सेतो पत्र पठाएको छ अरे, हो। कृतान्तस्य दूती जरा कर्णमूले, कानकै नजिकमा। पहिला पहिला त व्यवस्थित थियो, आजभोलि त अव्यवस्थित भयो। पहिला पहिला कपाल फुल्न यहाँबाट सुरु हुन्थ्यो, भगवान् शङ्कराचार्य भन्दै हुनुहुन्छ। कहाँबाट सुरु हुन्थ्यो? यो कर्णमूले, यहाँबाट सुरु हुन्थ्यो। अनि त्यो फुलिरहेको कपाल यो साक्षात् यमराजको दूत हो। उसले भन्दछ, के भन्दछ? हे लोका, हे हेर्नलाई आएका, खानलाई आएका, नाच्नलाई र भोग गर्नलाई आएका व्यक्ति हो, लोका भनेर सम्बोधन हो क्या। श्रृणुद्धम श्रृणुद्धम, सुन न, अब त सुन न, यत्रो दिन सुनेनौ, अब त सुन न। कसले भन्दैछ? फुलेको कपालले, हो। श्रृणुद्धम श्रृणुद्धम, एउटा काम त गर न अब त, कपाल फुलिसक्यो भने यो काम त गर न। अब के काम गर्ने? परस्त्री परद्रव्य हिंसा त्यजध्वम, अर्कैकी श्रीमतीलाई अर्कैकै भन्ने मान, अर्काको द्रव्यलाई धन अर्कैको हो भन्ने मान, अनि कसैको पनि हिंसा नगर। मनले, बाणीले, व्यवहारले कसै पनि प्रकारले कसैको हिंसा नगर न अब त। के गरौँ त नि त्यसो भने भन्दा भजस्व रमानाथ पादारविन्दम, भगवान् श्रीरामका पादारविन्दको अवध भजन गर न भनेर यो हामीलाई सन्देश दिनको लागि, घन्टी बजाउनको लागि, सूचना दिनको लागि कपाल फुल्दछ, हो। बुझ्नुभयो नि? त्यही भएर कालिदासले पनि रघुवंशमा लेख्नु भएको छ, तम कर्ण मूलम आगत्य रामे श्री न्यस्ततामिति। कालिदासले पनि भन्नुभएको छ, फुलेको कपाल कानको मूलमा आएर, कानैमा आएर, लगभग कानमै आएर के भन्दछ? यो श्री सम्पदा जो लौकिक आनन्दमय कोष छ, यो कसलाई समर्पण गर? रामलाई समर्पण गरेर तिमीले आनन्द, आफ्नो आनन्दलाई अब लिएन भनेर कालिदासले पनि लेख्नु भएको छ, हो। दर्पण देख्दाखेरि यो भान भयो कि कसलाई? हेर्नुहोस्, दर्पण पनि एउटा राम्रो चिज हो, हेर्ने गर्नु होला। हाम्रो बनारसमा पढ्दाखेरि साथी हुनुहुन्थ्यो, विष्णु गेमालीजीहरू चाहिँ जान्नुहुन्छ। उहाँले पढ्नुहुन्थ्यो, बुढो शरीर भइसकेको थियो, अझै पनि अध्ययन गर्नुहुन्थ्यो क्या। उहाँले भन्नुहुन्थ्यो, बाबु म काशीमा आएदेखि जहिलेदेखि त पढ्ने भनेर आएँ त्यसलेदेखि त ऐना हेरेकै छैन भन्नुहुन्थ्यो। हाम्रै गुरु महाराजको शिष्य हुनुहुन्छ, अहिले बर्मामा ठुलो आश्रम, म्यानमारमा ठुलो आश्रमका पीठाधिपति हुनुभएको छ। यहाँ पनि जानुभएको थियो, गुरु महाराज पनि केही दिनपछि जानुभएको थियो। उहाँले भन्ने गर्नुहुन्थ्यो, मैले आजसम्म ऐना हेरेकै छैन भन्नुहुन्थ्यो। किन नहेर्नु भएको त नि भनेर हामीले सोधेको। ऐना हेऱ्यो भने बुढो भएको देखिन्छ, अनि बुढो भएको देखियो भने अबतिर पढ्ने सकियो, समय सकियो भने जस्तो भान हुन्छ, अनि पढ्नै छोड्छु कि अनि डरले मैले ऐनै हेरेको छैन भन्नुहुन्थ्यो। त्यस्तै प्रकारले आफूलाई हेर्नको लागि ऐना हेर्नुपर्छ है। ऐना हेरियो भने आफू देखिन्छ। एउटा दुई प्रकारको ऐना हुन्छन्, एउटा मनमा हेर्नुपर्छ आफूलाई, म कस्तो छु भनेर। कहिलेकाहीँ दर्पण त एउटा प्रतीक हो। दर्पण हेरियो भने यथार्थ वस्तु जस्तो छ त्यस्तै देखिन्छ। दर्पणले कोही पनि पक्षपात गर्दैन। कालो लागेको छ भने कालै देखाउँदछ, सेतो छ भने सेतै देखाउँदछ, बाङ्गो छ भने बाङ्गै देखाउँदछ, सिधा छ भने सिधै देखाउँछ, होइन र? एउटा कृषक थिए कि कृषक, उनका पिताजी धेरै वर्ष पूर्व नै बितिसकेका थिए।
उनलाई रात दिन पिताजीको चिन्ताले सताउँदथ्यो। ओहो मेरो पिताजी यस्तो हुनुहुन्थ्यो, कहाँ जानुभयो होला, कहिले आकाशतिर हेर्दछन्, कहिले कहाँ खोज्दछन्, कहाँ हुनुहुन्छ ल मेरो पिताजी, मलाई कति प्रेम गर्नुहुन्थ्यो भनेर उनी पिताजीको आकृतिलाई स्मरण गरिरहेका हुन्थे। एक दिन बारीमा खन्दा खन्दै उनले दर्पण देखे कि ऐना भेट्टाए। आजसम्म ऐना हेरेका थिएनन्। यसो पुछेर के रहेछ भनेर हेरेका त त्यहाँ पिताजी देखिनुभयो। के देखिनुभयो? आफूलाई हेरेके आफ्नो आकृति ठ्याक्कै पिताजी जस्तै मिल्दो रहेछ। उनले आजसम्म ऐना हेरेका थिएनन्। ऐनाभित्र कसलाई देखे? पिताजीलाई देखे। बुढो भएको थाहा नै पाएनन्। पिताजी पनि यस्तै देखिनुहुन्थ्यो। ठ्याक्कै पिताजी यहाँ आएर बस्नुभएको रहेछ भनेर उनले त्यसलाई दराजमा लगेर राखेके त्यो ऐनालाई। कुनै पनि शुभ कार्य गर्नु पर्यो भने, घरबाट कहीँ निक्लिनु पर्यो भने के गर्दथे? पहिला पिताजीको दर्शन गर्नुपर्छ अनि बल्ल जानुपर्दछ भनेर जान्थे। अनि त्यहाँ पिताजीको जो फोटो थियो भनौँ अथवा ऐना थियो, ऐनालाई हेर्थे, आफू देखिन्थे अनि पिताजीको दर्शन भयो भनेर जाने गर्दथे। धर्मपत्नीले देखिन् के छ रहस्य? कुनै पनि कार्य सुरु भयो भने, कहीँ जानु पर्यो भने बुढाले के गर्दछन्? आफ्नो मतलब त्यहाँ दराजमा के राखेका छन् त्यो हेरेर मात्रै बाहिर जान्छन् भनेर धर्मपत्नीले गएर त्यो ऐना निकालेर हेरेकी त त्यहाँ त एउटा केटीको फोटो पो रहेछ। ला बुढा कसैसित पल्किया रहेछन्। बर्बाद भयो। धेरै दिनसम्म सहन गरिन असह्य पीडा भयो उनलाई। म धर्मपत्नी घरमा छु, उनले कसलाई हेरेर जान्छन्? अनि एक दिन गएर असह्य भयो। आफ्नी सासूलाई भने के? कसलाई भने? सासूलाई। तिम्रा छोरा ठिक छैनन्, आजभोलि अर्कैतिर पल्किएका छन्, उसको फोटो नहेरेसम्म त कहीँ जाँदैनन् भनेर अनि लगेर दराजमा देखाइन् बुहारीले। अनि बुढीले हेर्दाखेरि चाहिँ देखिन्, ओहो यस्तै बुढी त पल्केछ है मेरो छोरो त। कसलाई देखेकी छन्? आफैलाई देखेकी छन्। अनि के भन्छन्? मेरो छोरो त बर्बाद रहेछ, यस्तो बुढीसित पो पल्किएको रहेछ। अनि घरमा लडाइँ हुन थाल्यो। हो आमाले त्यस्तीलाई भन्नुहुन्छ हैन, अब श्रीमतीले अर्कीलाई भन्दछिन्। उनले मैले आफ्नो पितालाई देखेको छु भनेका छन्। उनले सबैमा लडाइँ भयो। एक दिन त्यही प्रसङ्गमा कोही लडाइँको कारण सोध्दै सभ्य मतलब भद्र व्यक्ति आए। अनि आएर उनले बताए हैन, यो वास्तवमा न बुवा हुन्, न त कोही स्त्री हुन्, न त बुढी हुन्। जसले जस्तो हेर्दछ त्यसले त्यस्तो नै देख्दछ हैन र। तसर्थ सिसाले के गर्दैन? भेद गर्दैन। छोराले हेर्दा छोरो नै देखियो, बुहारीले हेर्दा बुहारी नै देखिन्, अनि सासूले हेर्दा सासू नै देखेकी थिइन्। त्यस्तै प्रकारले हामीले पनि दर्पण हेऱ्यौँ भने जसरी उनले बुवालाई देखेका थिए त्यस्तै प्रकारले हामीले आफूलाई देख्दछौँ। कसलाई हेऱ्यौँ भने? दर्पणलाई हेऱ्यौँ। हो धुलो लागेको छ भने दर्पणमा देखिँदैन के? दर्पणमा नदेखिएको किन? धुलो लाग्यो भने देखिँदैन। हिलो लागेको छ, फोहोरो लागेको छ भने त दर्पणमा के देखिँदैन? आफू देखिँदैन। यदि त धुलो मेटिएको छ, धुलो हटाएको छ भने आफू देखिन्छ। त्यही भएको हुनाले यो मनरूपी दर्पणमा पनि आफूलाई हेर्नुपर्दछ। हो दशरथजीले पनि दर्पणमा हेर्नुभएको थियो, आफूलाई पाउनुभयो। ओहो म त बुढो भएको रहेछु, अब त भजन गर्न जानुपर्दछ। शास्त्र भन्दछ ब्रह्मचर्य परिसमाप्य गृही भवेत्। ब्रह्मचर्य आश्रम समापन गरेपछि गृहस्थ हो बन अरे। अनि गृही भूत्वा बनी भवेत्। गृहस्थ भइसकेपछि वानप्रस्थ आश्रममा प्रवेश गर अरे। अनि वानप्रस्थी भूत्वा बनी भूत्वा प्रव्रजेत, त्यसपछि सन्यास ग्रहण गरोस् भनेको छ। मैले ब्रह्मचर्य आश्रम पनि राम्रोसित निभाएँ, गृहस्थ आश्रम पनि राम्रोसित निभाएँ, अब म वानप्रस्थ बनिन भने शास्त्र विरोधी हुन्छ। शास्त्रले त यहाँसम्म पनि भन्दछ गृहाद् वा वनाद् वा ब्रह्मचर्याद् वा स्नातको वा अस्नातको वा यद अहरेव विरजेत तद अहरेव प्रव्रजेत। पहिला भन्दछ ब्रह्मचारी बनेर गृहस्थ बन,
अनि गृहस्थ बनेर वानप्रस्थ बन, वानप्रस्थ धारण गरिसकेपछि सन्यासी बन भनेर पहिला उपदेश दिन्छ। अनि त्यसपछि दोस्रो मन्त्रमा के भन्छ भने उपनिषदले गृहाद् वा वनाद् वा ब्रह्मचर्याद् वा, गृहस्थबाट पनि तिमी सन्यास धारण गर्न सक्दछौ, ब्रह्मचारी हुँदा हुँदै पनि तिमीले सन्यास धारण गर्न सक्दछौ, वानप्रस्थमा रहँदा रहँदै पनि तिमीले सन्यास धारण गर्न सक्दछौ, स्नातको अस्नातको वा इत्यादि प्रकार लामो चिन्तन गर्दछ। अनि एउटा सूत्र दिन्छ, यद अहरेव विरजेत तद अहरेव प्रवजेत। के भन्दछ? यद अहरेव विरजेत तद अहरेव प्रवजेत। जुन दिन हृदयमा वैराग्य आउँछ त्यही दिन हिँड्न पाइन्छ कि कुन दिन हिँड्न पाइन्छ? हृदयमा वैराग्य आयो भने हिँड्न पाइन्छ, चाहे त्यो गृहस्थ आश्रमको होस्, चाहे त्यो ब्रह्मचर्य आश्रमको होस्, चाहे त्यो कुनै पनि आश्रमको होस्। यसरी शास्त्रले उपदेश दिएको छ। दुईटा कुरा बताएँ नि मैले। वैराग्य छ भने कहीँबाट पनि हिँड्न पाउँदो रहेछ, वैराग्य छैन भने पनि गृहस्थ भएपछि त वानप्रस्थ बन्नु नै पर्दछ। ल यो सूत्रको यो उपनिषदको सार यो हो क्या। वैराग्य छ भने बुद्धले सानो छोरोलाई छोडेर धर्मपत्नी सुकुमार त्यस्तै धर्मपत्नीलाई छोडेर हिँडेका हुन् कि? त्यस्ता धेरै कहानीहरू छन्। हाम्रै कुल परम्परामा पनि ठुला ठुला कहानीहरू छन्। सानी छोरीलाई छोडेर हिँड्दिनु भयो हैन, इत्यादि इत्यादि। हाम्रा छानी गुरुजीका पनि यस्तै पावन प्रसङ्गहरू छन्। माताजीहरू हुनुहुन्छ, उहाँलाई धेरै याद छन् यी प्रसङ्गहरू। हो, जुन दिन धेरै छोराछोरी लिएर हिँड्नु भएको थियो, एउटा चौतारामा बस्दा बस्दा वैराग्य भयो कि म यसो जान्छु भनेर जानुभएको, गएको गई गरिदिनु भयो, कहिले फर्किदिनु भएन। अब त्यत्रा छोराछोरी लिएर कता जाने? रुँदै कराउँदै गाउँतिर गइन्, 2-4 दिन त कसै गरी आफ्नो जीविका गरिन्। त्यसपछि अब व्यवहार ननिप्नी भयो, उनी जङ्गलमा बसेर साधना गरेको थाहा पाइन्। आएर भन्छन् कि त मलाई मर्ने आज्ञा दिनुहोस् कि त घर हिँड्नुहोस्। धम्काएको के भन्छन् उनले? कि त मलाई मर्ने आज्ञा दिनुहोस् कि त घर हिँड्नुहोस्। भन्दा मर्नै चाहन्छ भने ऊ त्यहाँ रस्सी छ, त्यहाँ बुटो पनि छ, मलाई अब मतलब छैन, तिमी मर अथवा जीवित रहौ, मैले त वैराग्य प्राप्त गरेँ, अब म आफ्नो अनुसन्धान गर्नुपर्दछ भनेर हिँडिदिनु भयो कि। गुरु महाराज खोज्दै खोज्दै उहाँलाई गुरु खोज्दै हिँड्नुभएको थियो, उहाँलाई भेट्टाउनु भयो। भेट्टाएपछि अब गाउँ घरको स्थिति देख्नुभयो। घरको स्थिति दिएपछि घरको अंश केही लिन्न भनेर हिँडेको व्यक्ति गुरुका पुत्रहरूलाई देखेपछि, नारायण भन्ने लिन्छन्, गुरुका पुत्रहरू देखेपछि आफ्नो अंश मागेर ल्याएर दिएर विवाह गरिदिएर अनि त्यसपछि के ऋण पनि लाग्यो कि। ऋण पनि लागेपछि के हो के गरेर ऋण पनि तिरेर अनि हिँड्नुभयो। ती प्रसङ्ग भन्न चाहिन, आमाले भन्नुभयो मद्रास गएर के हो के गरेर चौकीदार बनेर पाले भनेर के। गुरु पुत्रको ऋण तिर्नको लागि राष्ट्रसन्त स्वामी परमानन्द सरस्वतीजी महाराज कसको ऋण तिर्नको लागि? गुरु पुत्रलाई विवाह शिवाह गराउँदाखेरि लागेको ऋण तिर्नको लागि चौकीदार बनेर त्यो पैसा कमाएर आएर अनि गुरुपुत्रको जो विवाह शिवाह गर्दाखेरि लागेको खर्च थियो त्यसलाई दिएर हिँड्नु भएको थियो। हो, यी पावन प्रसङ्ग हजुरले म भन्दा यहाँ पूज्य माताजी हुनुहुन्छ, उहाँबाट सुन्न सक्नुहुन्छ। उहाँहरू त 32 वर्षसम्म कुनै पनि गाउँबाट 4 घण्टाभन्दा धेरै लाग्दछ। हामी जवान पुरुषलाई पनि त्यो ठाउँमा जान डर लाग्दछ कि। त्यस्तो ठाउँमा एकान्तमा गुरु महाराजको समाधि भएको स्थानमा, जहाँ गुरु महाराजको समाधि छ नि, छवि प्रकाश उहाँ गुरुजी हुनुहुन्छ नि, लामिछाने गुरुजी, उहाँको समाधि स्थानको सुरक्षा पूजा आराधना गर्नुपर्दछ भनेर एक्लै स्त्री शरीर नभ यौवन शरीरलाई त्यो डाँडामा त्यो जङ्गलमा राखेर साधना गर्नुभएको थियो उहाँले। हो, उहाँलाई धेरै थाहा छ नि पावन प्रसङ्गहरू। हो, अस्तु भन्न खोजेको जुन दिन वैराग्य भयो त्यही दिन हिँड्न पाइन्छ है। छोराछोरी बोकेर हिँडिरहेको बेला बाटा नि हिँड्न पाइँदो रहेछ कि। छोरी छन्, छोरी सानी छन्, छोरोको बिहा गरेपछि त महात्मै उनी हो भन्दछन् हाम्रा आएर। अहिले पढ्दैछ, नोकरी गर्दैछ, यस्तो भनेर कहिले पनि महात्मा बन्दैन। तसर्थ अगाडि बढौँ हामीहरू। दर्पण देख्यौँ भने यो आकलन गर्नुपर्दछ, म गृहस्थ आश्रमको अब रहिन कि रहेँ भन्ने। यदि रहेन भने आफूलाई गृहस्थ आश्रमको चाबी ताला
जेठो छोरालाई अथवा बुहारीलाई सुम्पेर घरमै बसे पनि घरमा आसक्त नभएर परिवार सबै त्यो झन्झट व्यवहार सबै छोरा नातिलाई जिम्मा दिएर बाबु अब तिमीले जे खान दिन्छौ त्यही खान्छु, जसरी राख्न चाहन्छौ त्यसरी रहन्छु, तर अब म आफ्नो लागि कमाउँछु भनेर हिँड्नु पर्दछ। दशरथ जस्तो व्यक्ति त हिँड्नु पर्यो भने कि हामीलाई हिँड्नु नपर्ला र? तसर्थ यो उपदेश दिनको लागि यहाँ बडा मिठो प्रसङ्ग थियो। त्यसपछि दशरथजी आत्तिनु भएको छ, रामजीलाई राज्य दिने घोषणा गर्नुभएको छ, पुरा श्रृङ्गार भइरहेको छ। यस्तो देखेपछि कौशल्या मातालाई सन्देह भयो। दशरथले घोषणा त गर्नुभएको छ, नबुझिन पनि सक्छन् किनकि यी स्त्री लम्पट छन्, यहाँको भाषा हो। कैकेयी बसगह किन्तु कामुका किम करिष्यति, दिन नि सक्छन् नदिन नि सक्छन् भन्ने जानेर दुर्गा माताको पूजा गर्नको लागि जानुभयो। त्यसपछि यो देखेपछि देवताहरूले नि सूत्र पाए के गर्ने रामजीको अब राज्याभिषेक भयो भने रावणको मृत्यु हुँदैन, रावणको मृत्यु भएन भने हाम्रो काम बन्दैन, के गर्ने होला भने अन्यलमा थिए। कौशल्या माता दुर्गा देवीको उपासना गर्न गएपछि उनीहरूलाई लाग्यो कुनै पनि ठुलो काम सिद्ध गर्नु छ भने तप गर्नु पर्दो रहेछ, परमात्मालाई फकाउनु पर्दो रहेछ भनेर उनले नि जाने के कसले? देवताहरूले, हैन? देवताहरूले पनि जानेपछि उनीहरू वाणी मतलब सरस्वती भट्टमा पुगेका छन्। सरस्वतीले पहिले त खुब गाली गर्नुभएको छ। अनि त्यसपछि देवताहरूले भने रामजीले रावण मारेर देश दिगन्तरमा सबै ठाउँमा प्रशंसा प्राप्त गरेर आएर राज्याभिषेक भइरहँदा कति आनन्द आउँछ होला। अहिले त सामान्य राजा राजपुत्र भएर राज्याभिषेक हुनु र रावण आदि दुष्टको संहार गरेर हुन्छ नि, यो काम गर, यति गरेपछि तेरो विवाह गर्ने नि आनन्द आउँछ भन्छौँ नि हामीले, होइन? तैँले नोकरी पाइ त, अनि कस्तो राम्रो राम्रो केटी पाइन्छ नि इत्यादि, खुब आनन्द आउँछ। गाउँभरि ठुलो उत्सव मनाउँला। अहिले पढेको मात्रै छ, मेरो छोरो मात्रै भइस् भने त कहाँ ठुलो विवाह गर्न सक्छु र मैले के भन्ने नि केटी खोज्दै जाँदा इत्यादि प्रकारले भन्दछौँ। त्यस्तै प्रकारले होइन देवीलाई सम्झाएपछि सरस्वतीले पनि मान्नुभयो, कठोर बन्नु पर्दछ म पनि, होइन? कसैको उद्धार हुन्छ भने आमा पनि कठोर बन्नुहुन्छ कि कहिलेकाहीँ। छोरालाई हिँड्न सिकाउनु पर्यो भने छोरो पल्टिएको हुन्छ, सबैले गाली गर्छन्, कस्ती आमा होलान्, होइन? उनलाई लाग्छ मेरो छोरो हो, यसले हिँड्न सिक्नु पर्दछ, पल्टोस् भनेर धैर्य धारण गरेर सहन गरेर बस्दछन्। अनि बल्ल छोरो माथि माथि बढ्छ, होइन र? सधैँ लाल प्याल मात्रै गर्ने हो भने त कहाँबाट बढ्न सक्छ र? त्यही भएर शास्त्र भन्दछ लालयत 5 वर्षाणी 10 वर्षाणी ताडयत, 5 वर्षसम्म जति प्रेम गर्ने गर्नुहोस् क्या, अनि 10 वर्षमा त छोरो 15 वर्षको भइन्जेलसम्म जति त्यसलाई सुधार्न सक्नुहुन्छ ताडन गरेर सुधार्नुहोस्, त्यसलाई ताडयत, पिट्नु पर्यो भने सम्झाउनु। अनि प्राप्तेतु 16 वर्षे, यदि 16 वर्षको छोरो भयो भने अब मित्रको चाहिँ व्यवहार गर्नुहोस् है। घरमा भैँसी बेच्नु पर्यो भने सोध्नुहोस् है। कुनै पनि काम गर्नु पर्यो भने बाबु यस्तो निर्णय गरेका छौँ, गरौँ कि नगरौँ भनेर सोध्नु पर्दछ। कति वर्षको भयो भने 16 वर्षको। यस्तो शास्त्रले प्राप्तेतु 16 वर्षे पुत्रम मित्रवद, मतलब साथीको चाहिँ व्यवहार गरोस् भनेर शास्त्रले भन्दछ। त्यही भएको हुनाले यहाँ वाणी मातालाई लाग्यो मैले अब कठोर हुनुपर्दछ भनेर सरस्वती माता कठोर भएर अयोध्यामा आउनुभयो। तर अयोध्यामा कोही पनि बोल्दैनन् सरस्वती, किन बोल्दैनन् नि? सबै उत्सवमा छन्। हाम्रो यज्ञ सफल भयो, हाम्रो अनुष्ठान सफल भयो भने स्त्रीहरू नाचिरहेका छन् अयोध्याका। आजसम्म उनीहरूले पूजा गरिरहेका थिए। दशरथ राजा अक्षत रहँदै यो राज्यभार रामजीलाई दिएको देख्न पाऊँ हामीले, हो? मरिसकेपछि बिरामी भइसकेपछि दिएको त्यति आनन्द आउँदैन भनेर सबैले महादेवलाई मनाएका थिए। आज यो समाचार सुनेपछि सबै उत्सवको लागि तयारी गरिरहेका थिए। सरस्वती मातासित कोही पनि बोल्दैन। कोसँग प्रवेश गर्ने? बोलेको प्रवेश गर्ने हो। वाणी भनेको त वाणी वचनद्वारा प्रवेश गर्ने हो, तर कोही बोल्दैन। कहाँ कसरी प्रवेश गर्ने? अनि जो अयोध्याकी थिइनन् मन्थरा, तिनीसित संवाद गर्न चाहनुभयो। मन्थराले संवाद गरिन्। मन्थराभित्र घुस्नुभयो र बुद्धि फेरिदिनु भयो। बसिरहेकी मन्थरालाई माथि घुम्न जाम, छतमा जाम भयो कि त घाममा। किन भयो? माथि घुम्न, छतमा घुम्न जाम। यहाँको शब्दै हो। प्रासादाग्रम अथारुहत,
प्रासाद भनेको भवन, त्यसको अग्र भनेको छततिर घुम्न गए। छततिर घुम्न गएकी थिइन्। चारैतिर उत्सव मनिरहेको, ध्वजा पताकाहरू लगाइरहेको, ठुला ठुला झन्डाहरू लगाइराखेको, बेन्ड बाजाहरू बजिरहेको देखेपछि उनलाई लाग्यो के भएको छ आज, किन यसरी उत्सव मनाइएको छ। तल दुकुर्दै आइन्। एउटी स्त्रीलाई सोध्दछन् के हुँदैछ धाइ भनिएको छ यहाँ। धाइ आमा कसैलाई सोधेपछि उनले भने, अरे पग्ली तँलाई थाहा छैन, भोलि रामजीको राज्याभिषेक हुँदैछ, यो सबै नगरवासीहरू उत्सव मनाइरहेका छन्, त यो राजमहलमा बसेर थाहा छैन तँलाई भनेर भनेपछि उनलाई लाग्यो यो सुवर्ण अवसर हो, यसलाई मैले राम्रोसित बजाउनु पर्दछ भनेर कहाँ पुगिन्, कैकेयी बठा पुगिन्। कैकेयी त्यो बेलामा सिसा हेरेर ठुला ठुला आँखामा काजल लगाएर बस्नुभएको थियो। विशालाक्षीम एकान्ते पर्यवस्थितम किमशेषे दुर्भगे मूढे महत् भयम उपस्थितम न जानिसे अति सौन्दर्य मानिनी मत्तगामिनी। यसरी गाली गरी, हे आफूलाई सुन्दर मान्ने स्त्री, रूपमा मात्रै सुन्दर भएर सुन्दर हुँदैन, बुद्धिको पनि सुन्दर हुनुपर्दछ, कति पनि देरमा बुद्धि छैन भनेर गाली गर्न थालिन्। गाली गरेपछि के भयो भनेर कैकेयी माताले सोध्नुभएको छ। अरे रामस्य अनुग्रहात् राज्ञा, राजाले रामलाई अनुग्रह गरे, कृपा गरे। स्व भने भोलि, अभिषेकको भविष्यति, भोलि नै अभिषेक हुँदैछ, तिमीलाई थाहा छैन भनेर मन्थराले कैकेयीलाई भनिन्। तत्श्रुत्वा सहसोत्थाय, म यहीँको शब्द बोल्दैछु कि त्यही भएर संस्कृत धेरै बोल्दैछु, गाली नगर्नु होला, मैले अन्यथा बोलेको छैन। तत्श्रुत्वा, त्यो सुनेपछि सहसोत्थाय, एकदम आफ्नो ओछ्यानबाट जुरुक्क उठेर, अब केही भेट्टाइनन्, खुट्टामा लगाएको पाउजु भेट्टाएपछि त्यो रत्नभूषित छ, यो सुवर्णबाट बनेको अत्यधिक राम्रो छ, यो लिइहाल, यति राम्रो समाचार तिमीले सुनायो भनेर मन्थरालाई दिइथिन्। मन्थराले त पाउजु समातेर एकतिर फ्याल्दिन्, मुख फेरेर यसरी बस्न थालेकी थिइन् हो। अनि त्यसपछि भन्दछिन्, कैकेयीले भन्दछिन्, भरताद अधिको राम, मलाई त भरत भन्दा, मेरो छोरो भरत, तर मलाई भरतले भन्दा धेरै माया रामले गर्नुहुन्छ। प्रियकृन्मे प्रियम वस, रामजीको प्रेममा म वशीभूत भएको छु। कौशल्याम माम समम पश्यन् सदा शुश्रूषते इमाम, कौशल्या र मलाई रामजीले रत्तिभर पनि विभेद गर्नु हुँदैन। जति प्रेम कौशल्यालाई गर्नुहुन्छ मलाई त लाग्छ त्योभन्दा पनि धेरै, यहाँ त बराबर भनिएको छ, त्योभन्दा पनि धेरै मलाई प्रेम गर्नुहुन्छ जस्तो लाग्दछ हो। आफ्नी आमालाई भन्दा मलाई भिन्न कति पनि देख्नुहुन्न राम भगवानले। रामाद भयम किमापन्नम, रामद्वारा तँलाई भय कहाँबाट भयो, राम राजा हुनाले त किन दुखी भएकी छस्। अरे रामजी राजा हुँदा त शत्रु पनि प्रसन्न भएका छन्, आज पक्कै पनि शत्रु हो, किनकि रामजीको राज्याभिषेक हुँदैछ। तब मुडे वदस्वने, हे मूढ, हे मूर्ख मन्थरा, भन आज तैँले, तँलाई किन कहाँ भय भयो। तत्श्रुत्वा विषसादात कुब्जा कारण वैरिणी, कुब्जा भने कि अकारण वैरी गर्ने वाली, यहाँ एउटा शब्द लेखिएको छ। कुब्जा गस्ती भने अकारण वैरी भनेको कुनै कारण नभइकन पनि दुश्मनी मोल्ने वाली, शत्रु बनाउने वाली, अकारण वैरिणी कुब्जा। रामसित कुनै पनि दुश्मनी थिएन कुब्जाको, तर पनि वैरी गरिन्, मतलब शत्रु मानिन् रामलाई। दुखी भएर, खिन्न मना भएर, कालो र निलो भएर बस्न थालेकी थिइन्। शृणु मद वचनम देवी, र भन्न थालिन् मन्थराले, हे देवी, हे कैकेयी, मेरो कुरा सुन तिमीले। यथार्थम ते महदवयम, ठिक छ रामजीको राज्याभिषेक हुँदैछ, यो प्रसन्नता छ, तर टाढासम्म हेरिरहेको छु, यसको भविष्य राम्रो देखेको छैन। अरे कैकेयी माता आशंकित हुनुभयो, भन्नुहुन्छ के भयो, के देखेकी छौ तिमीले भविष्यमा। त्वाम तोषयन सदा राजा प्रिय वाक्यानि भाषसे, राजाले तिम्रो काम कुनै पनि गरेका छैनन् आजसम्म, हमेसा तिमीसित नै आएर बसेका हुन्छन्, तिमीसित नै व्यवहार गरेका हुन्छन्, सबै तिमीसित नै गरेका हुन्छन्, तर तिम्रो काम अहिले आजसम्म गरेको मैले देखेको छैन। कामुको अतथ्यवादी च त्वाम
वाचा परितोषण तिमीलाई त वाणीद्वारा मात्रै राजाले प्रसन्न राखेका छन्, व्यवहारद्वारा त कौशल्यालाई प्रसन्न राखेका छन् हो। कार्यम करोति तस्यावै राम मातु भनेको राम भगवानको आमाको कार्य गर्दछन्, तिमीलाई त वाणीमा मात्रै पुच्काएर के भन्छन् फुस्लाएर राखिराखेका छन्, तिम्रो काम केही पनि गरेका छैन। मनस्येतन निधायैव प्रेषयामास वै सुत, धेरै कहानीहरू सुनाइन् के। यहाँ धेरै कहानी बताइएको छैन। तुलसीदासले पद्य लेख्नुहुन्छ, उहाँ भन्नुहुन्छ कही कही कोटिक कपट कहानी, कही कही कोटिक कपट कहानी, धीरज धरहुँ प्रबोधिसी रानी। करोडौँ कपट कहानीहरू सुनाउन थालिन् उनले। यो बेला नि तिमीलाई हेपेका होइनन् र, यो बेला नि यस्तो गरेका होइनन् र, यो बेला नि यस्तो गरेका होइनन् र भनेर नगरेको व्यवहार पनि हो भन्ने पारिदिन्छ नि क्या, होइन। पुराना नि घटना याद गरेर यो दिन पनि हेर यस्तो गरेका थिए तिमीलाई, मलाई याद छ तिमीलाई याद छैन, इत्यादि इत्यादि प्रकारले करोडौँ कहानी सुनाइन्। अनि अन्तिममा के भन्छन् भने हेर मैले भनेको तिमीले मानेकी छैनौ, दुःख पाउने छौ। यदि तिम्रो कुरा मान्दथे भने तिम्रो बुवाले विवाह गर्ने बेलामा तिम्रो नै छोरो राजा बन्नेछ भन्ने शर्तमा विवाह भएको हो कि याद छ कि छैन, हैन। तिम्रो छोरालाई राजा बनाउनु पर्दछ भनेर मामाको घरमा पठाएको बेलामा हेर्नु, दुईटै कहाँ गएका छन्, भरत र शत्रुघ्न मामाको घरमा गएको बेलामा यहाँ रामलाई राज्याभिषेक गरिँदैछ भनेपछि कैकेयीको मनमा चसक्क लाग्यो पहिलोचोटि। धेरै कहानीहरूले लागेको थिएन, खुब गाली, घर फोरी तँलाई म निकालिदिन्छु घरबाट इत्यादि खुब गाली गर्दै आएकी थिइन्। तर यो कहानी सुनाएपछि कतै आशंका मनमा आयो, मेरो भरतलाई राजा बनाउनु पर्छ भनेर राजाले पठाएका त होइनन्। अब मेरा छोराहरू मामाको घरमा गएको बेलामा यस्तो उत्सव मनाउनु किन पो पर्थ्यो र। भरतम मातुलम कुले प्रेषयामास सानुजम, भरतम अनुज सहितम, मतलब शत्रुघ्न सहित भरतलाई प्रेषयामास मामाको घरमा पठाएपछि भरत सुमित्राया समीचीनम भविष्यति न संशय, सुमित्राको त अब बल्ले बल्ले हुनेवाला छ, किनकि लक्ष्मण प्रति रामजीको अत्यधिक प्रेम सद्भाव छ। त्यही भएर सुमित्राले विरोध गर्दिनन् रामजीको राज्याभिषेक भइरहँदा। कौशल्याले विरोध गर्ने कुरै भएन, उनकै छोरो भयो, हैन। तिम्रो मैले भविष्य राम्रो देखेको छैन। भरतः राघवस्याग्रे किङ्करो वा भविष्यति, भरत मामाको घरबाट आए भने रामजी राजा बनेपछि भरतलाई आफ्नो सेवक बनाउने छन्। किङ्कर भनेको किङ्कर शब्दको अर्थ कुत्सितमपि करोति, कुत्सित भन्दा निन्दित घृणित काम गराउनेछन्, जो राजकुमारहरूलाई गराउनु नहुन्थ्यो त्यस्तो कामको जिम्मा दिनेछन्। अथवा आफ्नो देशबाट निकालिदिनेछन्। यहाँसम्म भन्दछन्, त्यो शब्द भन्न चाहन्न, प्राणैर्वा हाप्यते चिरात, निष्कण्ठ राज्य बनाउनको लागि हो। भरतलाई यो लोकबाटै समाप्त गर्न पनि सक्छन्, मार्न पनि सक्छन् भन्न खोजेको। अनि तिम्रो स्थिति के हुन्छ भने त्वम तु दासी व कौशल्याम नित्यम परिचरिष्यसि, जसरी दासीले सेवा गरेर बसेकी हुन्छन् त्यस्तै हालत तिम्रो देखिरहेको छु, मैले भविष्य देखिरहेको छु। हेर कैकेयी, अरूको घरमा दासता गर्न त्यति दुःख हुँदैन, जब आफ्नो सौताको दासी बन्नु पर्यो भने अत्यधिक कष्ट हुन्छ। यहाँ मन्थराले महाभारतका कथाहरू ल्याएर जोड्दैछन्। विनिता र कद्रो दुईटै सौता थिए हो। दुईटैमा एक दिन बाजी लाग्यो। यो घोडा अगाडि छ, यो घोडाको पुच्छर सेतो छ कि कालो छ भन्ने। अनि विनिताले भनिन् सेतो छ, कद्रोले भनिन् कालो छ। ल बाजी लगाऊ, त बाजी लगाए।
बाजी लगाएपछि कद्रु आफ्नो घरमा गए, विनिता पनि आफ्नो कोठीमा गए, गएर भनिन् आफ्नो छोराहरूलाई, आज मैले विनितासित बाजी लगाएँ। छोराहरूलाई भन्दछ, के बाजी लगाउनु भयो भन्दा त्यहाँ जो घोडा छ नि, त्यो घोडाको पुच्छर सेतो छ कि कालो छ भन्ने, मैले कालो छ भनेको थिएँ, विनिताले सेतो छ भनेकी थिइन्, त्यसमा बाजी लाग्यो। के बाजी लागेको छ भने जसले हार्दछ त्यसले अर्काको सेवा गर्ने, दासी भनेर सेवा गर्ने भनेर दुईटामा शर्त लागेको छ भनेपछि सबै सर्पले भने आमा त सेतै छ। ला, मैले त कालो भनेर बाजी लगाएँ, सेतो पो रहेछ, अब बर्बाद भएन। एकछिनसम्म चिन्तन गरी कद्रुले के गर्ने होला, छोरालाई भनिन्, हे सर्प हो, तिमीहरू काला छौ, गर तिमीहरू त्यसमा बेटारिएर बस कि टाढाबाट मैले देखाइदिन्छु, कालो देख्दैछन् अनि तिनी के गर्दैछन्, दासता स्वीकार गर्छन् भनेपछि सर्पले भने न न न आमा यति घात गर्न सक्दैन। कद्रो रिसाइन, श्राप दिन्छु, मार्छु भनेर इत्यादि गरेपछि बस्नको लागि हुन्छ त नि भनेर केही छोराहरूले माने, भोलिपल्ट गएर त्यहाँ चिप्किदिए। यता विनिताले हेरिन्, हेर्दाखेरि ओहो हिजो त सेतो थियो, आज कालो राणा भयो, ठिक छ मैले हारेँ। कालान्तरमा विनिताबाट वरुणको जन्म भएको छ कि हो। वरुणले भन्दछ, आमा हजुर यसरी दासता किन गर्नुभएको छ भन्दा विनिताले आफ्नो कहानी सुनाउँदाखेरि होइन घोडाको पुच्छर त सेतै छ भन्दा यस्तो छल भयो, ओहो छल भयो भनेर चाहिँ अनि गरुडले भन्दछन्, या आमा ती कद्रुले दासमुक्त कसरी गर्छन् एकचोटि सोध्नुहोस् न भन्दा विनिताले गएर सोध्दछन् कद्रुलाई, हे कद्रु तिमीले दासमुक्त मलाई कसरी गर्दछौ ल भन भन्दाखेरि उनले असम्भव भन्छन् कि स्वर्गबाट मलाई अमृत ल्याएर दियौ भने म दासमुक्त गरिदिन्छु, असम्भवै छैन भनेपछि गरुडले भने, आमा तपाईँको उद्धारको लागि म केही पनि गर्न सक्छु भनेर स्वर्गमा गए, अमृत झपट्टा मारेर ल्याएका थिए, इन्द्रले देखे, अस्त्र हानेपछि गरुडले भने तिम्रो अस्त्रले पनि मलाई केही गर्न सक्दैन, हेर मैले त्यसको सम्मानको लागि एउटा पखेटा काटिदिएर राखेको छु भनेर। इन्द्रलाई लाग्यो यसित लडाइँ गर्नुभन्दा सम्झौता गर्न ठिक छ भनेर इन्द्र र गरुडले सम्झौता गर्दछ। अनि त्यसपछि ल्याएर कद्रुलाई अमृत दिइन्छ अनि दासमुक्त बन्छन्। त्यही बेलामा इन्द्र ल्याएर लिएर जान्छन् कि त्यो जुन ठाउँमा राखेका थिए नि त्यो कुशको ठाउँ थियो, त्यही भएर कुशलाई पवित्र मानिन्छ त्यो दिन अमृत राखेको हुनाले। पछि सर्पलाई लाग्यो यहाँ अमृत आयो, यहाँ अमृत गयो पनि जस्तो थाहा पाएपछि सर्प आयो त गुर्दै, ओहो यहाँ त कहीँ थोपा सोपा खसेका होला न चाट्न थालेका थिए। कुशको त्यो धारिलो उसले जिब्रो काटिएर त्यसरी सर्पको दुईटा जिब्रा हुन्छ नि। गरुडले माने, सर्प तिमीहरूले यसरी मलाई मेरी आमालाई दास बनाएका थियो, अब म छोड्दिनँ भनेर गरुड सधैँ सर्पका के भए विद्रोही भए, जहाँ भेट्टाउँछन् त्यही खान्छन् इत्यादि। जसरी विनिताले कद्रुको सेवा गरेर बस्नु परेको थियो, हे कैकेयी मैले त त्यस्तै देखिरहेको छु भनेर यस्ता काँडो नयाँ नयाँ कहानीहरू निकालेर मन्थराले सम्झाउन थालिन् हैन। अतः शीघ्रम यतस्वाथ भरतस्या अभिषेक, के गर्नुपर्छ तिम्रो भविष्यको लागि यो पनि मैले जानेको छु। भरतलाई राज्याभिषेकको तयारी गर, तिमीले रामलाई नवपञ्च छ, 9 र 5 भनेको 14 होइन, 14 वर्ष वनवास पठाऊ होइन। कसरी सम्भव छ भन्छौ होला तिमीले, त्यो पनि देखेको छु मैले। पुरा देवासुरे युद्धे राजा दशरथ स्वयं इन्द्रेण याचितो धन्वी सहायार्थम महारथ। पहिला इन्द्रले दशरथसित सहयोग माग्नु भएको थियो, असुरहरूलाई संहार गर्नु पर्यो, हे दशरथ म एक्लै सकिनँ सहयोग गर्नु पर्यो भनेर दशरथको सहयोग मागेका थिए इन्द्रले। त्यो बेला तिमी पनि रथमा थियौ। दैत्य संहार भइसकेपछि दशरथले फर्केर पछाडि तिमीतिर हेर्नुभएको थियो, युद्ध गरिरहँदा त्यो रथको एउटा किल निक्लिया रहेछ कि, अनि कैकेयीले आफ्नै हात लगाएर यो किल खस्यो भने चक्का निक्लिन्छ, चक्का निक्लियो भने मेरा पतिदेव मर्दछन् भनेर आफ्नै हात लगाएर त्यो किलको ठाउँमा हात लगाएर चक्कालाई रोकेर राखेकी रहेछ।
दशरथले देखेपछि युद्ध सकियो, देवताहरू पुष्पवृष्टि गर्नको लागि जय जयकार गर्नको लागि तयार छन्। त्यही बेलामा आफ्नी श्रीमतीलाई हेरेका थिए। त्यो हालतमा देखेपछि दशरथले ती सबै देवी देवताको पूजालाई नहेरेर, पूजातिर नहेरेर आएर कैकेयीसित गला लगाएका थिए, अँगालो हालेका थिए। हे रानी, तिमीले यति असह्य कर्म गरेकी छौ हैन, अत्यधिक कठिन कर्म, मलाई मेरो रक्षा गर्नको लागि माग, केही माग्न चाहन्छु। कैकेयीले भनिन्, मैले केही माग्नको लागि गरेको होइन भगवान। राजा भन्दछन् आज दिन भने मलाई कस्तो खल्लो लाग्दछ, केही माग न तिमीले। कैकेयीले राजाले प्रसन्न भएर भन्छन् एउटा होइन दुईटा चिज माग्छु, दुईटा चिज मागे नि भन्दा कैकेयीले भनिन् ठिक छ, कुनै दिन आवश्यक भयो भने म माग्नेछु, आज मलाई केही चाहिएको छैन, कुनै दिन आवश्यक भयो भने माग्नेछु भने तिमीले मलाई यो कहानी सुनाएकी थियौ के? कसले भन्दछिन्? मन्थराले। वृणीस्व यत्ते मनसी वाञ्छितम वरदोस्मि अहम, म आज प्रसन्न छु, प्रसन्न भएको बेला केही न केही लिइदिनु पर्दछ, कैकेयी तिमीले लिएन। राजाले यसरी आग्रह गरेका छन्। त्वयैव तिष्ठति चिरम न्यासभूतम, मेरो नासो भयो। नासो भने बुझ्नुहुन्छ? मेरो नासो भयो, दुईटा वरदान हजुरसित नासो भयो, यसलाई न्यास भन्छन् कि संस्कृत। न्यासभूतम ममानग यदा मे बसरो भूयात, माग्दिनौ कि तिमीले भनेर राजाले यहाँ सशङ्कित भएका छन्। होइन, कुनै अवसर आयो भने म पक्कै माग्नेछु। पक्का माग्छौ नि? अँ माग्छु भनेर चाहिँ राजालाई विश्वास दिलाएकी थियौ तिमीले पहिला, हैन? इत्युक्त्वा तथेक्तुक्त्वा स्वयं राजा मन्दिरम ब्रज सुब्रते, यसो भनेर राजा यो धरणी तलमा आएका थिए। त्यसपछि यो कहाँ मतलब तिमीहरू राज्य गरिरहेका छौ। त्वत्तः श्रुतमया पूर्वम इदानीम स्मृतिमा आगतम, तिमीबाट मैले पहिल्यै सुनेको थिएँ, आज स्मरणमा आइरहेको छ। हेर्नुहोस् है आमा बुवा हो, सावधान कहाँ हुनुपर्छ भने सत्कर्म गरिएको छ भने त्यसको कीर्तन गर्नुहुन्न, कसैलाई भन्नु हुँदैन कि मित्रलाई नै भन्नु हुँदैन। शास्त्रमा के लेखेको छ भने धर्म क्षरति कीर्तनात् भनेर लेखेको छ। के लेखेको छ? धर्म क्षरति कीर्तनात्। धर्म गर्नुभयो, केही गर्नुभयो, कसैलाई दान पुण्य गर्नुभयो, केही लगानी गर्नुभयो, अनि आएर भन्दै हिँड्नुभयो भने तपाईँको धर्म नष्ट भयो अरे। एउटा राजा थिए कि राजा, मेरो कहानी फेरि आइहाल्यो नि। एउटा राजा थिए, उनी स्वर्गमा जानको लागि तयार भए, यति दान दिएका थिए, उनले यति राम्रा राम्रा यज्ञ गरेका थिए, स्वर्ग इन्द्र आसनमा चढ्नको लागि सिँढी टक टक चढ्न थालिसकेका थिए। इन्द्र आत्ती अब के गर्ने होला, दुकुर्दै दुकुर्दै ब्रह्माजी बठा गए। ब्रह्माजीले इन्द्रको कानमा केही भने कि इन्द्र प्रसन्न भएर आए। ती राजा कहाँ चढ्दै थिए? सिंहासनको लागि चढ्दै थिए। अनि तल बसेर सोध्दछन्, हे राजन, तिमीले के सत्कर्म गरेका छौ र माथि जाँदैछौ भन्दा उनले मैले दान दिएँ, यस्तो यज्ञ गरेँ, उस्तो यज्ञ गरेँ गरेर वर्णन गर्छन्। जति वर्णन गर्छन् त्यति सिँढी माथि जानुपर्ने थियो नि। त्यसपछि के भयो? वर्णन गर्दा गर्दा पुण्य खत्तम भयो। यो धर्म नष्ट गर्ने एउटा ठुलो उपाय हो है, षड्यन्त्र हो है। यसबाट यदि बचिएको छ भने धर्म हुन्छ, कीर्तिको लागि दिइएको छ भने त्यसबाट धर्म हुँदैन। त्यही भएर धर्माय यशस्यर्थाय भन्छ कि शास्त्रले। धर्मको लागि पनि लगानी गर्नुहोस्, यसको लागि पनि गर्नुहोस्, कीर्तिको लागि पनि गर्नुहोस्, तर धर्मको लागि छुट्टै गर्नुहोस् है। त्यही भएर हाम्रो गुरु महाराज जो अब हुनुहुन्थ्यो नि, राष्ट्रसन्त स्वामी परमानन्द सरस्वतीजी महाराज, उहाँले भक्तहरूलाई यस्तै भावहरू राखिराख्नुहुन्थ्यो। त्यही भएर हामीले यहाँ पहिलो जो धान्यचल यज्ञ गरेका थियौँ त्यसमा गोप्य दान दिने मान्छेहरू धेरै हुन्थे कि। नाम दिन दिन्छौँ तर नाम लेखाउनु, दिन दिन्छौँ, त्यस्ता खाले भक्तहरू हुन्थे पहिला पहिला। आजभोलि त नाम नलेख्ने पनि दिँदैन। अस्तु, त्यही भएर कुनै पनि सत्कर्म गर्नुहोस् तर कसैलाई नभन्नु होला है। आज सत्कर्म गरेकाले मन्थरालाई भनेको हुनाले कैकेयीको त्यो पुण्य नष्ट भयो, त्यसले नराम्रो फल दिँदैछ कि। त्यही भएर त्वत्तः श्रुतमया पूर्वम इदानीं स्मृतिमागतम अतः शीघ्रम प्रविश्याद्य क्रोधागारम रुषान्वित, उपाय पनि बताउँदैछु नात्य। यसै मागेर राजालाई गएर भनेर हुन्न। एउटा कोप भवन छ हाम्रो, कयौँ वर्षदेखि यसको प्रयोग भएको छैन। कोप भवन भनेको जान्नुहुन्छ? यो किन बनेको हुन्छ भने राजाहरूले यज्ञ यज्ञादि गर्न मानेनन् भने
स्त्रीहरू त को भवनमा जाने अनि म खान्न म पिउन्न यो यज्ञ गादी गर्नु भएन हजुरले खानु भएन हैन औषधिहरू खान मानेनन् केही खान मानेनन् राजाको हितमा भने त्यसो भनेर को भवन बनेको हुन्छ कि को भवनको काम बुझ्नुभयो राजाले यज्ञ गादी गर्न मानेनन् भने धर्म कर्म गर्न मानेनन् भने आफ्नो शरीरको रक्षाको लागि औषधि उपचार खाएनन् भने हैन यस्तो यस्तो स्थितिमा स्त्रीको भवनमा जाने अनि त्यही बस्ने जहिलेसम्म तपाईँले खानु हुँदैन जहिलेसम्म तपाईँले यज्ञको गर्ने घोषणा गर्नु हुँदैन जहिलेसम्म तपाईँले दान दिनुहुन्न त्यो दिनसम्म म यहीको भवनमा बस्छु भनेर घोषणा गर्नको लागि एउटा को भवन बनाइन्छ। त्यही भएर आदौ धर्म धुरन्धरा भनिन्छ कि श्रीमतीलाई के भनिन्छ सबभन्दा पहिलो काम के गर्छिन् भने उनले पतिबाट धर्म गराउँछिन्। त्यही भएर पत्नीमा धेरै गुणहरू हुन्छन् सबभन्दा ठुलो गुण भनेको के हो भने आदौ भनेको सबभन्दा ठुलो राम्रो भनेको के हो भने धर्म धुरन्धरा हैन। कयादुले हिरण्यकश्यपु जस्तो व्यक्तिद्वारा त धर्म गराएर नारायणको नाम 108 चोटि उच्चारण गराएर प्रहलादलाई जन्म दिने प्रसङ्ग सुन्नुभएको छ हैन। आफ्नो शत्रुको नाम के भनेका थिए अरे मैले सुनिनँ कि फेरि भन न नारायण भनेको थियो होइन फेरि सुनिनँ भन्नुहोस् त नारायण भने पक्कै भनेको थियो नारायण र नारायण नै भनेको थियो यस्तो भनाइ कयादुले हिरण्यकश्यपु जस्तो राक्षसबाट पनि प्रहलाद जस्तो सुपुत्र उत्पन्न गराएकी थिए। याद छ हजुरहरूलाई भागवतमा सुन्नुभएको होला। त्यही भएको हुनाले यो स्त्रीको सबभन्दा ठुलो काम भनेको के हो पति कामुक हुन्छ स्त्रीमा आसक्त हुन्छ त्यसको फाइदा उठाएर स्त्रीले उनलाई धर्मतिर लगाउँछ। त्यसको लागि कोप भवन बनेको हुन्थ्यो। आजसम्म यो कोप भवनको प्रयोग भएको थिएन किनकि दशरथ स्वयं सजग हुनुहुन्थ्यो यज्ञ गादीको लागि आफै हिम्मत गर्नुहुन्थ्यो अगाडि बढ्नुहुन्थ्यो। आजसम्म प्रयोगै भएको थिएन अब आज प्रयोग होला जस्तो छ। मन्थराले भनिन् त्यो कोप भवनमा जाऊ त्यहाँ गएर पनि यस्तै आभूषण लाएर नबस है यो कपडा सबै यहाँ उतार गहनाहरू सबै खोल कपाल खोल अनि पलङमा नसुते नि गएर भैमा सुते यहाँ सम्झाएकी छन्। विमुच्य सर्वाभरणम सर्वतो विनिकीर्य च सम्पूर्ण आभूषणहरूलाई छोडेर भूमौ एव शयाना त्वम भूमिमा गएर सुत है तोष्णिम आस्थित भामिनी चुपचाप बस जति नै बोले पनि नबोले नि फेरि हेर्दै नहेरे नि सम्झाइरहेकी छन्। यावत् सत्यम प्रतिज्ञाय राजा विष्टम करोति ते श्रुत्वा त्रिवक्रयोक्त्यम तत्तदा कैनन्दिनी राजाले आउँछन् मैले यस्तो गरिदिन्छु मान्छु भन्लान् त्यति भनेर पनि नबोले नि फेरि जहिलेसम्म रामको सौगन्ध भनेको कसम खाँदैनन् त्यो दिनसम्म तिमी नबोले है त्यो बेलासम्म तिमी नबोले है भनेर मन्थराले कैकेयीलाई सम्झाए। कैकेयी प्रसन्न भइन्। आज ताम आहा कैकेयी दुष्टा कुतस्ते बुद्धि हृदृषि हे मैले त दुष्ट मूर्ख भन्थेँ मन्थरा तिमीमा यस्तो विलक्षण बुद्धि पनि रहेछ आज थाहा पाएँ मैले। एवं त्वाम बुद्धि सम्पन्नाम नजाने वक्र सुन्दरी मैले त बाङ्गी छौ इत्यादि इत्यादि भन्थे तर यस्तो विलक्षण प्रकारको बुद्धि कहाँबाट ल्यायो तिमीले कहाँबाट आयो यस्तो राम्रो बुद्धि तिमीबाट। भरतो यदि राजा मे भविष्यति सुत प्रिय अहिले म केही दिन सक्दिनँ तिमीलाई किनकि यति ठुलो चिज भनेकी छौ त्यो चिज दिने मसित सामर्थ्य नै छैन। प्रसन्नताको पनि अत्यधिक प्रसन्नता बनाउने तिमीले घटना सुनाएकी छौ कहानी सुनाएकी छौ एउटा योजना बनाएकी छौ तर जुन दिन भरत राजा हुन्छ नि त्यही दिन त्यही क्षण ग्रामान शतम प्रदास्यामी 100 गाउँ तिम्रो नाम अहिले वचन दिन्छु भरत राजा बन्दाको दिनमा 100 गाउँ तिम्रो नाम लेखिदिनेछु। ममत्वम प्राणवल्लभा आज तिमी मेरी अत्यधिक प्रिय बनेकी छौ। इत्युक्त्वा कोप भवनम प्रविश्य सहसारुष यसो भन्दै अब देखाउँछु मैले हैन मेरा छोराहरूलाई पठाएर रामलाई राज्याभिषेकको तयारी गर्ने। अब ती मन्थराले भनेको सबै चिज याद आयो त्यो बेला हेप्या जस्तो लागेको थिएन आज लाग्यो कि मन्थराले भनेपछि यो बेला यस्तो गरेका थिए
यो बेला यस्तो गरेका थिए। यहाँ त धेरै स्पष्ट रूपले भनिएको छ नि, कोटीको कहानी भनिएको छ। यस्तो बेला यस्तो गरेका थिए, सबै स्मरण गर्दी भइन् कैकेयीले। अब देखाउँछु। भूमिमा नै सुतिन्, मलिन मलिन कपडाहरू लगाइन्। प्रवाच शृणुमे कुब्जे, हे कुब्जा सुन तिमीले, यावत रामो वनम ब्रजेत, जहिलेसम्म रामजी वनमा जानु हुँदैन, प्राणान त्यक्षे अथवा पक्रे सैसे तावत एव हि, प्राण जाला तर म यहाँ उठ्नेवाला छैन, यो कुरा तिमीले ठान भनेर कैकेयीले आफ्नो निर्णयलाई मन्थराको सामने राखेपछि मन्थरा प्रसन्न भइन् र आशीर्वाद दिइछन्। आज गजब भएको छ। निश्चयम कुरु कल्याणी कल्याणम ते भविष्यति, हे कैकेयी तिमीलाई म आशीर्वाद दिन्छु आज। निश्चयम कुरु कल्याणी, यस्तै नै गर तिमीले, पक्का यस्तो गर, तिम्रो कल्याण हुनेछ, म आशीर्वाद दिनेछु। प्रययौ कुब्जा गृहम सापि तथा करो त, यसो भन्दै कुब्जालाई लाग्यो रामको साथसाथमा लक्ष्मण आयो भने, पहिलेदेखि त संवाद छ नि, मलाई त हान्छन् भन्ने डराएर उनी आफ्नो घरमा मतलब आफ्नो कोठीमा आफ्नो वासस्थानमा गइन् अनि कैकेयीले पनि त्यसै गर्न थालिन्। यहाँ यो अयोध्याकाण्डको दोस्रो अध्यायको अन्तिमतिर छौँ हामी। 81 नम्बरको श्लोक भयो। अब 82 नम्बर र 83 नम्बरको श्लोकमा यो दोस्रो सर्गले के भन्न खोजेको त्यसको भाव निकालेर स्वयं व्यासजी महाराज भन्दै हुनुहुन्छ। यसले के भन्न खोजेको यो कहानीले, मैले बनाएर भन्थेँ, आज व्यासजीले आफै भन्दै हुनुहुन्छ कि 2टा श्लोक खर्च गर्नुभएको छ। यो कहानीबाट के बुझ्ने हो भन्दाखेरि यो बुझ्ने हो अरे, धीरोत्यन्त दयान्वितोऽपि सगुणान् चारान्वितो बाथवा, नीतिज्ञो विधिवाददेशिकपरो विद्या विवेकोऽथवा, दुष्टानामतिपापभावितधियां सङ्गं सदा चेद् भजेत्, तद्बुद्ध्या परिभावितो व्रजति तत् साम्यं क्रमेण स्फुटम्। कोही धीर होस्, आफूलाई धीर मान्छ, दयालु होस्, सद्गुणी होस्, सदाचारी होस्, नीतिज्ञ होस्, कर्तव्यनिष्ठ होस्, गुरुको भक्त होस्, अथवा विद्या विवेकबाट सम्पन्न होस्, त्यस्तो व्यक्ति पनि यदि दुष्ट व्यक्तिको सङ्गत गर्दछ भने त्यसको पतन अवश्यम्भावी छ। के भनेको रहेछ कथाले बुझ्नुभयो? कस्तो भए पनि नीतिवान धर्मज्ञ सबै सद्गुण भएको व्यक्ति पनि यदि दुष्टको सङ्ग गर्दछ भने त्यसको पतन अवश्यम्भावी छ। त्यसलाई शास्त्रले रक्षा गर्दैन, त्यसलाई नीतिले रक्षा गर्दैन, त्यसलाई सद्गुणले रक्षा गर्दैन। कसको सङ्गत छ भने? दुष्टको सङ्गत छ भने। त्यही भएर सङ्गात सञ्जायते काम, कामात् क्रोधो विजायते, क्रोधात् भवति सम्मोह, सम्मोहात् स्मृति विभ्रम, स्मृति भ्रंशात् बुद्धिनाश, बुद्धिनाशात् प्रणश्यति। कहाँबाट सुरु भएको भन्नु न? सङ्गात सञ्जायते काम हो कि होइन? दुष्टको सङ्ग गरियो भने कामना उत्पन्न हुन्छ, कामना उत्पन्न भयो भने क्रोध उत्पन्न हुन्छ इत्यादि। क्रोध उत्पन्न भयो भने त्यो रोष इत्यादि हुन्छ। हुँदा हुँदै बुद्धि नष्ट हुन्छ। बुद्धि नष्ट भयो भने जो भन्न पनि जो गर्न पनि त्यो नगरेर अरू काम गर्न थाल्दछ हो। त्यही भएर यहाँ अझै एउटा श्लोक भन्नु, अतः सङ्गः परित्याज्यो दुष्टानं सर्वदा दैवै। त्यही भएर सबैले दुष्टको सङ्ग छोड्नुपर्छ है। दुस्सङ्गी च्यवते स्वार्थम यथेयम राजकन्यका। यी कैकेयीको दृष्टान्त हेर, यिनलाई नै हेर कि अरूलाई हेर्नु पर्दैन। के नराम्रो पन थियो र कैकेयीमा? राम भगवानसित यति धेरै प्रेम गर्ने कैकेयी हो, आज दुष्ट व्यक्तिको सङ्ग पर्नाले उनको हालत के हुँदैछ, के भएको छ, कस्तो व्यवहार गर्दैछन्। यो सबैभन्दा ठुलो शस्त्र हो कि दुस्सङ्ग पारिदिनु। एउटा ऋषि थिए क्या, ऋषि, उनी जङ्गलमा बसेर साधना गर्दथे। इन्द्रलाई लाग्यो यिनले साधना गर्दै गएका छन्, अति उग्र अत्यधिक राम्रो साधना गरेका छन्, पक्कै पनि भगवान् विष्णु प्रसन्न हुनुहुन्छ। अनि आएपछि यिनले के माग्दछन्? इन्द्रासन माग्दछन्। इन्द्रलाई सधैँ यही डर लाग्छ कि
त्यही भएर तुलसीदास भन्नुहुन्छ एउटा कुकुरले हाड खाँदै रहेछ क्या, अनि सिंह देखेछ। सिंह देखेपछि उसले अब यो सिंहले यो हाड लान्छ मेरो भनेर चाहिँ दुगुरेछ क्या, स्वान भने जस्तै होइन। सिंहले कहीँ कसैको हाड समात्छ र, हाड खान्छ र, हाडमा केही स्वाद छ र? कुकुरले त के गर्छ भने त हात चबाएको चबाइ गर्छ, आफ्नै गिजाबाट रक्त निक्लिन्छ, ओहो कति स्वादिलो रहेछ, कति स्वादिलो रहेछ भन्छ कि। अत्यधिक कठिनसित दबाउँदछ अनि दुईटा आफ्नै दाँत भाँचिन्छ, भाँचियो भने बल्ल दुई टुक्रा भयो भन्छ। कसले? आफ्नै गिजाको स्वाद हो क्या, त्यो हाडको स्वाद होइन। त्यस्तै प्रकारले बसेको हुन्छ हो। त्यही भएर इन्द्रलाई पनि लाग्यो, के लाग्यो? पक्कै पनि यिनले इन्द्रासन माग्छन्। रम्भा पठाए, मेनका पठाए, सबैलाई पठाए, केही पनि भएन, परिवर्तनै आएन। कति नै नृत्य गरेका छन्, कति नै उच्छृङ्खल बनेका छन्, ऋषिमा प्रभावै पार्न सकेनन् कि कसैले पनि। ओहो यो त ठुलो खाले साधक रहेछ, यसले त ठुलो ब्रह्मास्त्र प्रयोग गर्नु पर्यो भनेर उनी आफै आए। यो ठुलो खाले साधक रहेछ। रम्भा मेनकाद्वारा पनि विचलित भएन। यसलाई विचलित गर्ने भनेको त सङ्ग नै हो। के हो? सङ्ग हो। त्यही भएर एउटा के सङ्ग राखिदिनु पर्यो भनेर इन्द्र ब्राह्मण बनेर खुकुरी बोकेर आए। के बोकेर आए? खुकुरी, चमचमाउँदो खुकुरी बोकेर आए। ऋषिले जहाँ साधना गरेका थिए त्यहीँ पुगेर भन्दछन्, हे ऋषि मलाई जङ्गल जानु छ, मसित एउटा चमचमाउँदो खुकुरी छ, यो मैले जङ्गलमा लएँ भने कसै पशुहरू देख्यो भने हिंसा हुन सक्दछ, त्यही भएर तिमीले राखिदेऊ, म जङ्गल घुमेर आउँछु अनि लिएर जान्छु। ऋषि प्रसन्न भए, तिम्रो भाव राम्रो रहेछ होइन। शस्त्र अस्त्र हातमा भयो भने कुनै प्राणीलाई मार्न सकिन्छ, यति पवित्र भावले तिमीले राख्न राखेको रहेछ, ल त्यहीँ राख अनि जाऊ भने। जाऊ भनेपछि इन्द्र गए के, आउँदै आएनन्। भोलिपल्ट नि आएनन्, पर्सिपल्ट नि आएनन्। नआएपछि ऋषिले एक दिन धेरै बेरपछि हेर्न थाले, के रहेछ हेर्न पर्यो भनेर त्यो म्यानबाट खुकुरी निकाले। आहा यति चम्किलो पो खुकुरी रहेछ होइन। धार हेरे, कति राम्रो धार रहेछ। अनि यसो काटेको त चट्टै काट्यो। ऋषिलाई आनन्द आयो। के काट्दा? बुटो गरेर काटेको चट्ट काट्यो, हाँगो काटेको चट्ट काट्यो। ऋषिलाई काट्दाखेरि आनन्द आउन थाल्यो कि। अनि बिहानै झन्डै खुकुरी बोक्थे अनि चट्ट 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 चट्ट। आफूसित धारै नभएको धेरै हान्नुपर्ने के थियो? चक्कु थियो। अब त्यो खुकुरी चट्ट चट्ट काट्ने खाले पाएपछि उनले बुट्टाहरू चट्ट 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 पार्दै हिँड्न थाले। इन्द्र प्रसन्न भएका छन्। आहा अनि त्यसपछि हुँदै बुट्टालाई छोडेर पशुतिर पनि गयो कि, कस्तो गाड्दो रहेछ हेर्नु पर्यो भने। अनि इन्द्र नाच्न थाले। आहा बुझ्नुभयो कसले बिगारेको हो नि? रम्भाले मेनकाले कसैले बिगार्न नसकेका ऋषिको साथमा एउटा खुकुरी हुनाले बिग्रेका हुन् कि होइनन्? कोही चेतन पनि चाहिँदो रहेनछ क्या। जड व्यक्ति पनि नराम्रो चिज हामीसित छ भने, एउटा अमेरिकाका कुनै राष्ट्रपतिको प्रसङ्ग छ क्या, उनलाई विरोधीले खुब निन्दा गरेर चिठी लेखेर पठाएको थियो। उनले चिठी पढे च्यात्ती च्यात्रै फ्यालिदिए। नजिकै बसेको मन्त्रीले गाली गर्यो, महाराज यो चिठी त हामीले भजाउन सकिन्थ्यो, भनेको यो चिठीलाई माध्यम बनाएर हामीले त जनताको मन आफूतिर मोड्न सकिन्थ्यो। क्यार्नु भएको हजुरले? किन च्यात्रै फ्यालिदिनु भएको होइन भन्दाखेरि यस्तो यो दुश्मन पाल्ने खाले चिठी राख्नु हुँदैन। जनतासित त आफ्नै वर्चस्वले जित्नुपर्छ। यो पत्र मबाट राख्यो भने त्यो मेरो शत्रु बनिराख्दछ क्या। बारम्बार त्यो पत्र हेर्दछु मैले, अनि त्यो शत्रुभाव बनिराख्दछ। शत्रुतापूर्वक युद्ध गर्नु हुँदैन भनेर उनले च्यातेर फ्यालेको प्रसङ्ग छ। भन्न खोजेको आमा बुबा हो, नराम्रो चिज चेतन होइन के, जड भए पनि बिगार्छ। यो इन्द्र आदिले बुझेका छन्। त्यही भएर उनले रम्भा मेनकाहरूलाई पठाइसकेपछि पनि नभएपछि के लिएर आएका थिए? एउटा खुकुरी ल्याएर राखिदिएका थिए। त्यही भएर दुस्सङ्ग सधैँ छोड्नु पर्दछ। त्यही भएर भन्नुहुन्छ अतः सङ्ग परित्याज्यो दुष्टानां सर्वदैवही। त्यही भएर दुष्टको सङ्ग सधैँ छोड्नु पर्दछ। दुस्सङ्गी च्यवते स्वार्थाद यथेयम राजकन्यका। योभन्दा ठुलो दृष्टान्त कोही पनि मिलिँदैन। दुष्टको सङ्ग गर्नाले कैकै जस्ती, यो रामजी की आमा पनि
बिग्रिएर आज दुस्सङ्गको प्रभावमा आज यस्तो गरिरहेकी छन्। अब भोलिको प्रसङ्ग अत्याधिक भावुक छ। म त्यो भावुक प्रसङ्गमा प्रवेश गर्नुभन्दा पूर्व आज यहीँ आफूलाई रोकेको छु।